हेर्नुहोस्, जिएनएलएफ पार्टीको तर्फबाट चारैपट्टिबाट हाम्रो स्पष्टीकरण भयो। यसमा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाज्यूले पनि प्रेस कन्फरेन्स गरेर स्पष्टीकरण दिनुभयो। सुनादातिर भयो, कालिम्पोङतिर भयो। यसमा हाम्रो घोर विरोध पनि छ। हामी यस्तो घटनालाई हामी घोर भर्त्सना पनि गर्छौँ। यो कुनै पनि एउटा सभ्य समाजमा यो यस्तो कुरीतिहरू, यो कुतत्त्वहरूले गरेको यो कुरीतिहरूलाई हामी स्वीकृति दिँदैनौँ, मान्यता दिँदैनौँ। तपाईँको पार्टीकोबाट त यस्तो कुनै कहिले पनि हुँदैन। हाम्रो पार्टीमा, हाम्रो पार्टीको अहिले पूर्व अध्यक्षले पनि, अहिले वर्तमान अध्यक्षले पनि, हामीले कहिले पनि पूर्वग्रहको राजनीति गरेनौँ। हामीले बदलाको भावनाले राजनीति गरेनौँ, गर्दैनौँ पनि। र जे पनि छ, अब जे रोशनगिरीज्यूको कालमा भयो, उहाँको सत्ता थियो त्यति बेला, सुभाष घिसिङज्यूलाई जे भयो, त्यो हामीले एउटा पोलिटिकल एज पोलिटिकली लियौँ है। अब हुनुपर्ने थियो उहाँको श्रीमतीलाई पहाडमा अन्तिम संस्कार हामीले गर्नु सकेनौँ, यो छ। तर त्यसको द्वन्द्वको राजनीति, द्वेषको राजनीतिले हामीलाई अगाडि पुग्नु सक्दैनौँ, हामीलाई अगाडि बढ्नु दिँदैन पनि। र एउटा गोर्खा पोलिटिक्समा यस्तो पोलिटिकल कल्चरलाई हामीले प्रमोट गरेर, इन्फोसिस गरेर, हामी अरू समाजसँग अब हाँसोको पात्र मात्र हुनु हो। जब हामीले हामी आफू स्वयं एउटा राज्य चलाउनु सक्षम छौँ, त्यो राज्यभित्र पर्ने हाइकोर्ट चलाउनु सक्षम छौँ, एउटा युनिभर्सिटी चलाउनु सक्षम छौँ, एडमिनिस्ट्रेटिभली आइएएस आइपिएस दिएर आफ्नो एडमिनिस्ट्रेसन चलाउनु सक्षम छौँ भनेर राज्य माग गरिरहेको छौँ, र राज्य माग गर्दा गर्दा पनि यी सानसानो कुराहरूमा अल्झेर एउटा प्रतिशोधको राजनीति लिएर, हिंसाको राजनीति गरेर, होइन, यो अब कुतत्त्वहरूले गरेको कुरोहरू हो। तर यसमा अब हाम्रा पूर्व अध्यक्षको नाम आए, पूर्व अध्यक्षको श्रीमतीको नाम आए, त्यो अब उनीहरूले केही अब यसमा पनि एउटा राजनीतिक षड्यन्त्रहरू होला। तर यसमा जिएनएलएफको हात छैन। स्वयं रोशनगिरीज्यूको आमाले नै पनि स्वीकार गर्नुभएको छ कि जिएनएलएफको टाइममा यस्तो हुँदैन, जिएनएलएफ पार्टीको नाम बदनाम गर्नु खोज्दैछ भनेर। उनी अब एउटा सिनियर सिटिजन, किनभने रोशनगिरी जे हो उहाँ पनि एउटा दार्जिलिङ पहाडको एउटा राजनीतिज्ञ हो। अहिले अब के भयो, के कसो भयो, त्यो अब के हुनेवाला छ, त्यो समयको गर्वमै छ। तर गिरी परिवार चाहिँ एउटा दार्जिलिङ पहाडको एउटा प्रतिष्ठित परिवार हो, जसमा अगमसिंह गिरी जस्तो महान जातीय कवि, एउटा स्तरीय जातीय कवि जन्मे, अरू उहाँको काका बडाहरू, दाजुभाइहरू पनि प्रतिष्ठित ब्याकग्राउन्डका हुन्, र उहाँलाई यसरी सेलेक्टिभली टार्गेट गर्नु एउटा है यो नराम्रो कुरा। कसैको घर अगाडि खसीको टाउको झुन्डाइदिने, कसैको अगाडि केही चिज ल्याएर मन्साउने, यो कुतत्त्वहरूले गरेको कुरीतिहरूलाई हामी भर्सना गर्छौँ, यसको विरोध गर्छौँ। गोरामोमोले जति पनि काम गर्दैछ, काम गरिरहेको छ त्यो गोर्खाल्यान्डको लागि, र छैटौँ अनुसूची पनि एउटा गोर्खाल्यान्ड पुग्ने एउटा सहज र छोटो बाटो हो। र यो छैटौँ अनुसूची जबसम्म हुँदैन, यो छैटौँ अनुसूची जबसम्म हामीले हासिल गर्नु सक्दैनौँ, तबसम्म गोर्खाल्यान्ड हुँदैन भनेर यो हाम्रो पार्टीको टेक हो। र हामी निश्चय नै छैटौँ अनुसूचीको मुद्दालाई अगाडि, किनभने हेर्नुहोस्, सबले आज मान्न पर्यो, सबै पोलिटिकल पार्टीहरू एकमत छ, एक्सेप्ट अ फ्यु जसले गोर्खाल्यान्डलाई आज बेगिङ बोल बनाइरहेको छ। गोर्खाल्यान्डकै निम्ति लड्ने गोरामुमो पार्टी है, तर आज फेरि सिक्स सेड्युलकै पछाडि कुदिरहेको है। यस्तो नाटकहरू चाहिँ तपाईँहरूले के कसो गर्नु? नाटक कहिले पनि होइन। जब हामी 2017 जनआन्दोलनमा लागेको थियौँ, हामी एकदम इमान्दार थियौँ, इमान्दार छौँ पनि। गोर्खाल्यान्डको लागि हामी सदैव इमान्दार रहनेछौँ। तर गोर्खाल्यान्ड माग्ने प्रिन्सिपल पार्टी त्यति बेला है, त्यति बेलाको प्रिन्सिपल पोलिटिकल पार्टी, सत्तारूढ राजनीतिक दलले नै गोर्खाल्यान्ड मुद्दालाई पन्साएर, जब जिटिएको बिओएमा यिनीहरू बस्न थाल्यो, बिओए नै सर्वसर्व भन्नु थाल्यो, पोलिटिकल अल्टरनेटिभ छोडेर, पोलिटिकल सल्युसन छोडेर, जिटिएलाई जिटिएको कुर्सीमा बसेर विकासको काम गर्नु थाल्यो, र हाम्रो गोर्खाल्यान्डको मुद्दालाई कोल्ड स्टोरेजमा हाल्यो,
आफ्नै पार्टीमा फ्र्याक्सन ल्यायो। त्यति बेलाको समयमा है आन्दोलन एउटा चरम सीमामा पुगिसकेको थियो, त्यति बेला तपाईँहरूको पार्टीले है हाम्रो स्टेट गभर्नमेन्टलाई लेटर लेखेर अहिले पनि तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ दोष दिइरहेको छ। सामाजिक सञ्जालले दोष दिनु उही सामाजिक सञ्जाल को सामाजिक सञ्जाल होइन, को सामाजिक सञ्जाल सुप्रिम कोर्ट हो, सामाजिक सञ्जाल जनताको भर्डिक्ट हो, सामाजिक सञ्जाल चाहिँ को एक दुईजना सेलेक्टिभ मान्छे जसले एउटा फेकको फेसबुकमा फेक अकाउन्ट खोलेर जसले आफ्नो रोटी पानी चलाइरहेको छ यिनीहरू हो। हामीले चिठी लेख्नु र गोर्खाल्यान्डको आन्दोलन दुईवटा अलग अलग कुरा हो। हामीले चिठी लेख्यौँ कारण यहाँ हेर्नुहोस् ग्राउन्ड जिरोमा एपी सेन्टर गोर्खाल्यान्डको एपी सेन्टर दार्जिलिङ हो। एपी सेन्टरमा हालत कस्तो थियो, भुइँचालो आएको एपी सेन्टरमा हालत कस्तो हुन्छ, अर्थक्वेक आउँछ नि एपी सेन्टर। डोन्ट कन्फ्युज मी अल्सो, लेट्स क्ल्यारिफाई दिस स्ट्यान्ड। फेरि म तपाईँलाई यो बारम्बार म भन्न चाहदिनँ, चिठी किन लेख्यो, चिठी लेखो हाम्रो किन बाध्य भयो होइन। आन्दोलनको सत्तर अस्सी दिन हुँदाखेरि पनि जब होम मिनिस्टरले ट्राइपार्टाइट टक बोलाउनुमा असहमति जनाउनु भयो, दुदुचोटि जिएमसिसीको तर्फबाट स्वयं जिएनएलएफ पार्टी र अन्य मेजर पोलिटिकल पार्टिजहरूले जब होम मिनिस्टरलाई अडियन्स दिएर होम मिनिस्ट्रीमा दुईचोटि हामीले भेट्दा पनि होम मिनिस्टर वाज हेल्पलेस टु कल अ ट्राइपार्टाइट मिटिङ बिकज स्टेट गभर्मेन्टले चाहँदै चाहेन। फेडरल पोलिटीको हामीलाई एउटा तर्क दिएर कि फेडरल स्ट्रक्चरमा स्टेटलाई मैले स्टेटको कन्सेन्ट बिना यहाँ ट्राइपार्टाइट टक हुन सक्दैन, आई एम भेरी सरी, तपाईँहरू स्टेट गभर्मेन्टबाट आउनुपर्छ भन्दा मात्र एउटा रेस्पोन्सिबल पार्टी भएर। किनभने हेर्नुहोस् गोर्खाल्यान्ड आन्दोलनको समय हामी पनि हो, हामी मात्र होइन सम्पूर्ण पहाडै होमिएको त्यति बेला चाहिँ होम मिनिस्टर जहाँ चाहिँ सुनवाई हुन्छ, होम मिनिस्टर मात्र सुनवाई हुन्छ अरू कहाँ हुन्छ। अब दिल्लीको होम मिनिस्ट्रीले होम मिनिस्टर स्वयंले भनिसक्यो, हाम्रो एमपीले त कतिखेप भनेको त्यति बेलाको हामी बाध्य भएर चिठीले, यो त बारम्बार मैले स्पष्टीकरण दिइसकेको छु। त्यति बेला त्यो घटनाक्रम फेरि जिटिए रिभाइभ गर भनेर हामीले चिठी लेखेको होइन नि त, जिटिए रिभाइभ गर्नुपर्छ यो गर्नुपर्छ, हामीले चिठी लेखेको कि एउटा पोलिटिकल डायलग टु ब्रेक द डेडलक, पोलिटिकल इम्पास जो भएको छ त्यसलाई ब्रेक गर्नु, पोलिटिकल डेडलकलाई तोड्नुको लागि त्यो चिठी लेखिएको। अहिले जुन चाहिँ जिटिए चल्दैछ है निरजी, र विगत कालमा तपाईँले जुन चाहिँ लेटर लेख्नु भएको थियो स्टेट गभर्मेन्टलाई है, तपाईँलाई लाग्दैन कि अहिलेको जिटिए र तपाईँहरूको पार्टीले जुन चाहिँ लेटर लेखेको थियो त्यसको जिटिए चाहिँ अहिले यो फल हो? कहिले पनि होइन, किनभने तपाईँले त्यति बेला सायद चिठी नलेखेको भए आज जिटिए जुन चाहिँ छ अहिले त्यो सायद एक्जिस्टेन्स गर्थेन। हेर्नुहोस् त्यो चिठी लेख्नुमा हामीले किन चिठी लेख्यौँ त्यो मैले स्पष्टीकरण दिइहालेँ तपाईँलाई, के हुने थियो के हुनेवाला थिएन, दिज अल हाइपोथेटिकल क्वेसन्स है। यो हाइपोथेटिकल क्वेसन्सहरूको म जवाब दिन चाहदिनँ। हामीले चिठी लेख्यौँ एउटा वार्ताको ढोका खोलायौँ, हामीले सम्झेको थियौँ, हामीले भनेको पनि थियो कि ट्राइपार्टाइट डायलग हुनुपर्छ। जब स्टेटले मान्दै मानेन पछि फेरि जिटिए मेजर पोलिटिकल पार्टी भएर उनीहरूले पर्स्यु गर्नुपर्नेमा उनीहरू त दुई क्याम्पमा विभाजित भएर कोही बिओएमा बस्ने भएर स्टेटको सहुलियत लिने भएपछि चाहिँ यो आन्दोलन डिरेल भएको। एउटा प्रश्न फेरि यसमा एड गर्नु मन लाग्यो है, जुन श्रमिकहरू छन् पहाडमा है लाइक जस्तो प्रकारको अहिले यहाँ 10 रुपियाँ बढाइदिएको छ अहिले होइन वेजेसहरू, उहाँहरूलाई अब आफ्नो नानी केटाकेटीहरूलाई अब स्कुलिङ कलेजहरू अब हेर्नु पऱ्यो, यो प्रारले हो भने चाहिँ नानीहरूको एजुकेसन घर सम्हाल्नु दिस एन्ड द्याट, यसमा कतिको असुविधा? धेरै असुविधा छ यसै कारण हामीले लडिरहेको छौँ। र योपालि चाहिँ अब जोइन्ट फोरम पनि छ यसमा कि यो मिनिमम वेजेस चाहिँ अब यो त अब निर्णायक लडाइ हो, किनभने अल पोलिटिकल पार्टिज तराई र डुवर्समा जति पनि ट्रेड युनियनिस्टहरू अगाडि आएर लड्दैछ। मैले भने म आई एम नट एन अथोरिटी इन दिस सब्जेक्ट, मलाई धेरै ज्ञानहरू पनि छैन हो, एज अ लयर कतिवटा मिनिमम वेजेस एक्ट, टी प्लान्टेसन एक्ट है, लेबर एक्टहरू म बुझ्छु, तर अब यो भित्र गएर मैले यसलाई बुझेको छुइनँ। र मैले यो मभन्दा कम्पिटेन्टली मभन्दा अलिक सटिक आन्सर चाहिँ जेबी तामाङ, मेरो जिएनएलएफ पार्टीको अगर
तपाईँले हाम्रो टेकहरू सुन्न चाहनुहुन्छ, हाम्रो कार्यक्रमहरू वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो वर्किङ प्रेसिडेन्टले उहाँले वृत्तान्त रूपमा बताइदिनुहुन्छ, नत्र भने तपाईँले अन्य जोइन्ट फोरमका सिनियर मेम्बर्सहरू जो प्लान्टेसनमा खटिरहनु भएको छ ट्रेडमा उनीहरूले बताइदिनु सक्नुहुन्छ। निरज चाहिँ यो वनवासीको पर्चापट्टाको वितरणको विषयमा अलिकति तपाईँले खुलस्तो रूपले अगर तपाईँलाई अलिकति यसमा नलेज छ भने, किनभने तपाईँ एउटा वकिल पनि हुनुहुन्छ र तपाईँको यो लाइन पनि हो, हेर्नुहोस् म एउटै कुरो भन्न चाहन्छु, एभ्रिथिङ सुड बी डन अन्डर द प्रोसेस अफ ल, अन्डर द ड्यु प्रोसेस अफ ल। र मलाई थाहा छ यहाँ पोलिटिकल गिमिक्सको लागि, पोलिटिकल गेन्सको लागि है, पोलिटिकल अब रोटी सेक्ने कामको लागि कतिवटा लजहरूलाई फ्रड गरेर यहाँ पर्जापट्टाको के वितरण हुँदैछ र अल्टिमेटली गएर यो हाम्रै मान्छेहरूलाई ब्ल्याक ल्यास हुनसक्छ, किनभने गभर्मेन्टले त भोलि हात उठाइदिइहाल्छ। र यसमा पनि निला गुरुङज्यूले कतिवटा स्टेटमेन्टहरू जारी गर्नुभएको छ, त्यो मलाई न्यायसङ्गत लाग्यो, त्यो न्याय अनुरूप कुराहरू लाग्यो र हामी जेनरल पार्टीको तर्फबाट उहाँलाई साथ पनि दिन्छौँ, उहाँको कुरालाई अब रिलेटेड जसलाई अब रिलेटेड फरेस्ट वनवासीहरूले सुनिदिने, उहाँको कुरालाई फलो गरिदिने र यस्तो ट्र्यापहरूतिर चाहिँ नपर्ने म यही नै सुझाव दिन्छु। र निरजी तपाईँको यो जुन चाहिँ 5 करोडको मुद्दा लाग्ने विषय वस्तुहरू है, यसको विषयमा अलिकति अपडेट्स दिए त यो म्याटर चाहिँ अहिले कहाँसम्म पुगिसक्यो? हेर्नुहोस् दिस इज अ सब जुडिस म्याटर, यो विचाराधीन मामला हो एन्ड म लयर भएको कारणले गर्दा एउटा लेम्यान भएको भए त म तपाईँलाई फटाट त भनिदिइहाल्थेँ, तर म ल म्यान हो, आई एम अ लयर बाई प्रोफेसन। सो यो मानहानिको मुद्दा लगाएको छ भनेर मैले सुन्नुमा आउँदैछु, पेपरतिर पनि आएको थियो, तर जबसम्म मलाई नोटिस सर्भ गर्दैन कोर्टले, थ्रु कोर्ट थ्रु लयर मैले नोटिस अहिलेसम्म पाएको छैन। सो आई डु नट नो कसले मानहानी लगायो, कति लगायो, के मैले सुन्दैछु विनय तामाङज्यूले मलाई 5 करोडको मानहानीको मुद्दा लगाउँ, यो पुरानो क्वेसन भयो, यसको स्पष्टीकरण मैले पहिल्यै दिइसकेको छु, र जबसम्म मैले नोटिस पाउँदिनँ, अहिलेसम्म नोटिस चाहिँ पाउनु भएको छैन, अहिलेसम्म नोटिस पाएको छैन, मैले नोटिस पाएको दिन त्यसको सही प्रत्युत्तर म कोर्टमै उहाँलाई। यो हिजो मात्र राजधानी दिल्लीमा जन्तर मन्तरमा विमल खेमाको तर्फबाट एउटा त्यहाँनिर धरना प्रदर्शन गरिएको थियो, त्यो धरना प्रदर्शनमा यहाँ राज्य सरकारको तानाशाहीको विषयमा है प्रोटेस्ट भइरहेको थियो र गोरा मोमोले अब यो विषयमा जुन चाहिँ तानाशाही भइरहेको छ चलिरहेको छ यो दार्जिलिङ पहाडमा है त्यस्तै हामीले सुन्दैछौँ, यानि कि यो विषयमा तपाईँहरूले कुनै स्ट्रङ पहल देखाइरहनु भएको छैन, तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस् आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो टेक हो, कोही पार्टीलाई अब त्यो फिल हुन्छ भने उहाँले प्रोटेस्ट गर्नुसक्छ, दिल्लीमा गएर उहाँले प्रोटेस्ट गर्नुभयो, उहाँको त्यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो, डेमोक्रेटिक राइट हो, जब हामी फिल गर्छौँ हजुर द डे वी फिल कि अब दार्जिलिङ पहाडमा अब गणतन्त्रको हनन भइरहेको छ, मेरो मौलिक अधिकारको हनन भइरहेको छ, त्यति बेला हामी पनि उचित कदम लिन्छौँ। अन्तिम प्रश्नतिर आउँ निरजी, ज्यू यो जुन चाहिँ एमपी इलेक्सन हुनेवाला छ है 2019 है, यसमा तपाईँहरूले गोर्खाल्यान्डको लागि अथवा सिक्किमको लागि लड्ने हो भनेर प्रश्न त मैले सोधेँ तपाईँलाई अघि है, तर यसलाई छोडेर तपाईँहरूले कुन चाहिँ पार्टीलाई कुनै पार्टीलाई सघाउनुहुन्छ कि आफ्नै तपाईँहरूले आफ्नो इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुहुन्छ? यो हेर्नुहोस् राजनीतिमा सबै खुलस्त गर्नु मिल्दैन, राजनीतिमा सिक्रेसी भन्ने पनि हुन्छ, एज अ पार्ट अफ पोलिटिकल स्ट्राटेजी मैले यो अहिले तपाईँलाई केही पनि बताउनु मिल्दैन, तर जिएनएल पार्टी हुकुमको 3 एक्का लिएरै बस्ने पार्टी हो र हुकुमको 3 एक्का लिएरै हामी चाल पनि चल्छौँ। एमपी इलेक्सन अब हुनुपर्ने एउटा चुनाव हो, जेनरल इलेक्सन हुन्छ पनि र जिएनएल पार्टीको भूमिका हामी जहिले पनि अब विन विन पोजिसनमै हुन्छौँ, अन्त गोर्खा जातिको हितमा गोर्खा माटोको हितमा हामीले निर्णय लिएको हुन्छ र म यति भन्न सक्छु योपालिको इलेक्सन चाहिँ इन्ट्रेस्टिङ पनि हुन्छ, एउटा महत्त्वपूर्ण पनि हुन्छ, जिएनएल पार्टीको लागि त एउटा अग्नि परीक्षाको रूपमा पनि धेरैले लिएको छ,
र जे पनि हुन्छ पहाडलाई हार्नु हामी दिँदैनौँ। जिएनएलए पार्टी हार्छ तर हामी पहाडलाई हार्नु दिँदैनौँ। हरियो झन्डा हार्छ तर हामीले हामी गोर्खालाई हार्नु दिँदैनौँ। हाम्रो यही नै मेनिफेस्टो पनि हुन्छ, हाम्रो यही नै कुरा लिएर हामी पहाडमा एमपी इलेक्सनमा अगाडि बढेको हुन्छौँ। र आउने समयमा तपाईँहरूको पार्टीको के अब जनसभाहरू के प्रोग्रामहरूको विषयमा अलिक हेर्नुहोस्। अब प्रोग्रामहरू त अहिले हामीलाई पनि धेरै कोटेल भएको छ, हामीले पनि आरामले धेरै पहिला जस्तो सुविधा अनुसार धेरै राजनीतिक कार्यक्रमहरू गर्नु पाएको छैनौँ। भए पनि प्रशासनको तर्फबाट हामीलाई नदिएको होइन, दिइरहेकै छ कतिवटा, तर अब कतिवटा कुराहरू छ। तर अब अहिले बर्खाको सिजन भएकोले गर्दा धेरै आउटडोर मिटिङहरू गर्नु मिल्दैन, इन्डोर मिटिङ त हामी गरिरहेको छौँ, हुँदैछ पनि। र विशेष गरी एचपिडब्ल्यूले जुन प्रकारले अहिले गेट मिटिङहरू गर्दैछ श्रमिकको हितको लागि, अरू विषयवस्तुको लागि, र बेसिकली तपाईँले अघि भन्नुभएको एकदम सही कुरो हो कि जिएनएलए पार्टीले चाहिँ त्रिपक्ष वार्ताको लागि एउटा माग गर्नुपर्छ। डाक्टर हर्कबहादुर छेत्रीले पनि अस्ति दुई तिनवटा जनसभामा त्रिपक्ष वार्ताको लागि आवाज उठाउनुभयो। स्वयं ममता ब्यानर्जीसँग युनिभर्सिटीको एउटा प्लेटफर्ममा उहाँले त्यही कुरा भन्नुभयो, त्यो स्वागत योग्य कुरो हो। जिएनएलएफले त पहिलादेखि भन्दै आएको, हर्कबहादुर छेत्रीज्यूले बिचमा आफ्टर टु मिटिङ्स उहाँले अचानक मिटिङ आउने छोडिदिनु भएको थियो, उहाँ दिल्लीतर्फ जानुभयो, गोर्खाल्यान्ड कतै त्यता छ कि भनेर उहाँले नाराबाजी गर्नुभयो सडक त्यहाँ। त्यहाँ पनि उहाँले बुझ्नुभएको छ कि दिल्लीमा पनि गोर्खाल्यान्ड छैन भनेर फेरि दार्जिलिङ तर्फै फर्किनु भएको छ। हामी यही नै चाहन्छौँ, हामीले त धेरै वर्ष अगाडि बुझेको, सुभाष घिसिङले त कति दस घाटकी कतिको पानी खाएको भन्छ नि, अब सातवटा प्रधानमन्त्री खाएको, अहिलेको यो नेताहरूले त दुई तिनवटा प्रधानमन्त्री खाएर, सुभाष घिसिङले त सात आठवटा प्रधान, इन्दिरा गान्धीदेखि लिएर अन्तिम यो के अरे मनमोहन सिंहसम्म देखेको व्यक्ति हो, जानेको व्यक्ति हो। अरू नेताहरूले दिल्ली देखेको छ होला, सुभाष घिसिङले दिल्ली चिनेको थियो, र अल्टिमेटली अहिले सुभाष घिसिङकै फिलोसफीहरू कुराहरू रोड म्यापहरू साकार भएर आउँदैछ कि दिल्ली गोर्खाल्यान्ड कसैले पनि दिनु नसक्ने कुराहरू क्या। मैले पहिला पनि भनेको थिएँ दिल्लीको स्थिति त झन् अब कस्तो छ भने गान्धीको तिनवटा बाँधा जस्तो, होइन केही पनि गोर्खाको लागि केही पनि देख्दैन, केही पनि सुन्दैन, गोर्खाको लागि केही पनि बोल्दैन। आजै थप मैले एउटा बाँदर पनि थपेको थिएँ, गोर्खाको लागि केही पनि सोच्दैन दिल्लीले। तर अब हामीले हाम्रै विषय हामीले आफ्नै लडाइँ लड्नुपर्नेछ, र यसको लागि डाक्टर हर्कबहादुर छेत्री पनि त्यही प्लेटफर्ममा बसेर त्यही कुराहरू गर्नुहुनेछ। पहिला जसले भनेको थिएँ इन्द्रको बाउ चन्द्रै आयो भने पनि गोर्खाल्यान्ड हुँदैन भनेर, अब जे गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ता हुँदा त अब उहाँले आजै गोर्खाल्यान्ड ल्याइदिन्छु भनेको जस्तो गरेर विमल गुरुङले उहाँकै कुरामा भरोसा गरेर गोली हाल्छु भनेको थियो 10 मार्चमा। फेरि उहाँ हर्कबहादुर छेत्रीज्यूले 10 के अरे जिटिए थापेपछि स्टेट विद इन स्टेट, राज्यभित्र राज्य यो गोर्खाल्यान्ड त इन्द्र बहुचन्द्रले पनि ल्याउनु सक्दैन। फेरि डाक्टर हर्कबहादुर छेत्रीले नै भन्नुभयो कि अब गोर्खाल्यान्ड माग्ने सठिक मान्छे नभएर हामी फते भएन। फेरि भन्नुभयो गोर्खाल्यान्ड माग्ने जग्गा बङ्गाल होइन दिल्ली हो, फेरि दिल्लीबाट आएर फेरि त्रिपार्टेड वार्ता माग्दैछ। सो अघि भने नि अल पोलिटिकल पार्टिज आर कन्फ्युज लट, बुद्धिजीवीहरू छ, जनसमर्थन भएको पार्टीहरू छ, पैसावाला पार्टीहरू छ, जनाधार भएको पार्टी छ, बद्या कन्फ्युज लट। क्लियर कट भिजन, क्लियर कट डिटर्मिनेसन, धनुर्धरहरू पनि धेरै थियो नि, अर्जुन थियो, एकलव्य थियो, कर्ण थियो, ठुला ठुला थिए होइन, तर फोकस भएको छ केवल अर्जुन थियो नि, यसै कारण कृष्णको साथ पनि उहाँले पाए र उहाँले केवल चराको आँखा खाली देख्यो, र जिएनएलए पार्टी चाहिँ त्यस्तो फोकस छ, र हामीले हाम्रो टार्गेट हामीले फुलफिल गर्छौँ, हामीले केवल त्यो आँखा खाली देखेको छौँ। हामीले कहिले पुच्छर देख्ने, कहिले खुट्टा देख्ने, कहिले त्यो पछाडिको सिन सिनेरी देख्ने, सुविधा अनुसार कन्भिनियन्स अनुसार हामीले कहिले पनि जनताको यो पोलिटिक्स गरेको पनि छैनौँ, सुविधाको राजनीति पनि गरेको छैनौँ, गर्दैनौँ पनि। हामीले सत्य कुरा बताउँछौँ, दुःख पऱ्यो भने दुःख परोस्, हार्नु पऱ्यो भने हारोस्, तर अघि भने महाकाल बाबाले जित्नुपर्छ, सिंहदेवीले जित्नुपर्छ, गोर्खाले जित्नुपर्छ। धन्यवाद निरजी, हामीलाई समय दिएकोमा। थ्याङ्क यू सो मच।